दर्शक महानुभाव यति बेला निकै खुसीको खबर आएको छ। उच्च अदालत पाटनले बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई सफाई दिएको छ। न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँको आदेश बदर गर्दै लामिछानेलाई सफाई दिएको हो। जिल्ला अदालत काठमाडौँले जबरजस्ती करनी मुद्दामा लामिछानेलाई 8 वर्ष कैद सजाय र 5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने फैसला गरेको थियो। त्यसपछि लामिछानेले बलात्कार मुद्दामा आफू निर्दोष रहेको दावी गर्दै फागुन 20 गते उच्च अदालतमा पुनरावेदन दर्ता गराएका थिए। बुधबार दुवै पक्षका वकिलहरूको बहसका साथै जवाफी बहस सकिएपछि सर्वोच्चले लामिछानेलाई सफाई दिएको हो। बहसपछि न्यायाधीशहरूले सिसिटिभी फुटेज पनि हेरेका थिए। न्यायाधीशहरूले सन्दीप र कौशला 26 होटलभित्र पसेको र होटलबाट बाहिरिएको फुटेज हेरेका थिए।